प्रस्तुत छ श्री स्वस्तानी व्रत कथामा आधारित नाटक भाग 13 नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। हे कुमार, हे परब्रह्म, हे मुनि श्रेष्ठ, हजुर का मुखार बिन्दबाट आजसम्म मैले जे जति सुने तिनबाट म पवित्र भएको महसुस गर्दछु। त्यसैले हे कुमार, त्यसपछि के भयो त्यो सुन्नका लागि प्रबल इच्छा जागिरहेको छ। आज्ञा होस् प्रभु, सुन्नका लागि यी कान आतुर छन्, यी इन्द्रियहरू आतुर छन्। हे अगस्त्य मुनि, पार्वतीको अनुरोध अनुसार श्री महादेव हिमालय पर्वत कहाँ पार्वती कन्यादान लिन जान तयार हुनुभयो। यता हिमालय पर्वतले पनि खुशी भई श्री महादेव र पार्वतीको बिहे गराउन धुमधामका साथ तयारी गरे। वशिष्ठादि ऋषि ज्योतिषीहरूलाई डाके। अक्षय तृतीयाका दिन शुभ लग्न ठहराए। स्वर्ग, मर्त्य, पाताल तीनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरू निम्त्याइए। हे मेरा पतिदेव, हे गिरिराज। मेनका, किन तिम्रो आँखामा आँसु? हाँसेकी छु, फेरि किन हाँसु? हे स्वामी, तपाईँ पनि त हाँस्दै हुनुहुन्छ, अनि गहभरि आँसु पनि त छ। आज हृदय नै प्रफुल्ल छ, त्यही हृदयले आँसु निप्ताइरहेछ। प्रिय, इता हर्षका आँसु हुन्। हो प्रिय, हामी धन्य रहेछौ। आज पार्वती कन्यादान लिन भनेर श्री महादेव पाल्नु भएको छ। हे स्वामी, धन्य रहेछ मेरो कुख, धन्य रहेछ हाम्रो भाग्य। हाम्रै छोरी गिरिजाले श्री महादेव स्वामी पाउने भइन्। मेनका, हेर, यो कन्यादानको सामग्री बोक, म पनि सघाउँछु। हे स्वामी, हेर्नुहोस् त, श्री महादेव र हाम्री छोरी उमा बस्दा चन्द्र सूर्य एकै पटक उदाए जस्तो लाग्यो। हो मेनका, तिमीले एकदम ठिक भन्यो। परमेश्वरको दर्शन पायो, हामी धन्य रहेछौ मेनका, हामी धन्य रहेछौ। हे प्रभु, कन्यादान गर्दा गोत्र चाहिन्छ भन्छन्, प्रभुको गोत्र के होला प्रभु? नारायण नारायण नारायण। हे गिरिराज, जसका मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि एकै मूर्तिबाट ब्रह्मा, विष्णु, महादेव तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता कसैबाट नजन्मेका आदि पुरुषका बाबु पनि छैनन्, आमा पनि छैन, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी भएर जताततै रहेका पनि तीनै हुन्। 33 कोटि देवताका पितामह पनि तीनै हुन्। 14 भुवनका जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका निरञ्जन निराकार यस्ता प्रभुको वर्णन स्वयं चतुर्मुख ब्रह्माले गर्न सक्नुहुन्न। हे गिरिराज, श्री जगदीश्वर भगवान श्री महादेवलाई केही नसोधी कन्यादान दिनुहोस्। हे अगस्त्य मुनि,
इस प्रकार नारदले भनेपछि हिमालय पर्वतले श्री महादेवको हातमा पार्वती कन्यादान गरिदिए। पार्वतीले श्री महादेवको गलामा फूलको माला पहिराइदिइन्। हे हिमालय, तिमी धन्य रहेछौ। मिनकाको कोख पनि धन्य रहेछ, जुन महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउँदैनन्। उनलाई तिमीले जुहाइ पायौ। धन्य छौ, धन्य छौ। हे स्वामी, मैले हजुरलाई चढाउन भनेर श्री सुस्तानी परमेश्वरीको व्रत गरेको प्रसाद, आठ रोटी, आठ अक्षता, आठ बेलीपुष्प, आठ जोर जनै, आठ पान, आठ कुर्का सुपारी, सगुन समेत ल्याएकी छु प्रभु। मैले हजुरलाई नै स्वामी पाऊ भनेर श्री स्वस्तानी परमेश्वरीको व्रत गरेकी थिए प्रभु। अब मेरो व्रत पूरा भयो। श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी पाए प्रभु। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। त्यसैले हे त्रिलोकपतिनाथ, श्री स्वस्तानी परमेश्वरीको व्रत विषयमा व्यापक गरिदिन सके सबैको उद्धार हुने थियो प्रभु। हे उमा, तिमी धन्य छौ। दुखी दरिद्रका उपर तिमलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन। आज्ञा होस् नाथ। हे प्रिय, अस्वस्थामा ऋषिलाई डाकेर पहिले रसातल र पातालमा पठाऊ। त्यहाँ उनैले श्री स्वस्तानीको व्रत विधि प्रकाश पारिदेलान्। हुन्छ स्वामी, म त्यसै गर्नेछु। हे भवानी शंकर, नन्दीलाई मलाई डाक्नु भने अराई पठाउनु भएको रहेछ प्रभु। आज्ञा होस् प्रभु, मैले के काम गर्नु पर्यो? हे अस्वस्थामा, तिमी पहिला रसातल र पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराऊ। हुन्छ प्रभु, पहिला व्रत विधि आज्ञा होस् देवी। हे अस्वस्थामा, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गराउनु। व्रत बस्नेले गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, त्यसै गरी बेलीको फूल, कुड्का सुपारी, पान पनि 108 का दरले र जात जातका फलफूल तयार पारी तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, फलफूल, वस्त्र पहिराउनु, धूप, दीप, नैवेद्य, कस्तुरी, भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु र अर्घ दिनु र श्री स्वस्तानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि श्री स्वस्तानीलाई 108 का हिसाबले चढाएको
आठ आठ प्रसाद सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, सो पनि नभए जुन इच्छाले व्रत गरेको हो त्यो कामना सिद्ध होस् भने गंगामा लगी बगाउनु, सय सय प्रसाद आफूले फलाहार गर्नु, रातमा जागराम बसी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। जाऊ अस्वस्थामा, यी व्रत विधि बताई व्रत गर्न लगाई आऊ। जो आज्ञा प्रभु। हुन्छ, म आज्ञा शिरोधार्य गरी जान्छु। उमा महेशको जय होस्, उमा महेशको जय होस्, भवानी शंकरको जय होस्, भवानी शंकरको जय होस्। पार्वती दयाकी खानी पनि रहेछन्, दुखी दरिद्रहरूप्रति कस्तो चिन्ता। अब अरू विषयमा त कत्तिकी चतुर छन्, हेर्नु पर्यो। अब ऊ त्यो ठाउँमा कसैले देख्न सक्दैन, त्यही गएर लुक्नु पर्यो। खै श्री महादेव कता जानुभएछ? स्वामी, स्वामी कता जानुभएछ? श्री महादेव, स्वामी, स्वामी, स्वामी भर्खरै यही हुनुहुन्थ्यो, कता जानुभएछ? मेरा स्वामी कता जानुभएछ? स्वामी, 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 तपाई यहाँ किन यसरी लुकेर बस्नु भएको? हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याय दिनुभएको? म लुक्नाले तिमीलाई पीर लाग्यो? लाग्यो स्वामी, किन मैले देख्न नसक्ने गरी लुक्नु भएको? म राम्री भइन र मन नपरी लुक्नु भएको हो कि, अथवा मलाई छाडी कतै जान लुक्नु भएको हो कि? किन स्वामी, किन मलाई यसरी छकाउनु खोज्नु भएको? किन स्वामी, किन यसरी लुकेर बस्नु भएको तपाईँ? किन मलाई यसरी छकाउनु खोज्नु भयो? किन स्वामी, भन्नुहोस् न किन? पार्वतीले मलाई यसै छाड्ने भएन, मबाट किन यसरी लुक्नु भयो? यो रूप छाडी अर्कै रूप गरी वन विहार गर्न जानु भयो। खै मैले यसरी बिलौना गर्दा गर्दै श्री महादेव कता जानुभयो? हे ईश्वर, मलाई यसरी किन छल गर्नुभयो? प्रभु, के कारणले छल गर्नुभयो? मैले के गल्ती गरेर यसरी छल गर्नुभयो? प्रभु, भएन, यसरी त हुँदै भएन। कहाँ जानुभयो? म अब ध्यान दृष्टिले विचार गर्छु। श्री महादेव श्लेषमान्तक वनमा, त्यो पनि किराँतीको भेषमा। श्री महादेव किराँतेश्वरको भेषमा शिकारी बनेर हिँड्नु भएको? श्री महादेव बिना एक्लै भएर म कसरी बस्न सक्छु? ठिक छ, श्री महादेवले जसरी मलाई छलेर हिँड्नु भयो, म पनि श्री महादेवलाई छल्न भेष बदल्छु। उहाँ किरात रूपी शिकारी भनेर हिँड्नु भएको छ, म पनि एकदम चटक्क परेकी किरातिनी भनेर जान्छु। म पनि श्री महादेव किरातको रूपमा शिकार खेल्न लाग्नु भएको श्लेष मान्तक वनमा किरातिनी ठिटी भनेर जान्छु। म यसरी वेश बदलेर आएको अवस्थामा त्यति मिठो हावभावमा गाएर नाचिने ती सुन्दरीको हुन्, तिनको रूपले मलाई
किन यस्तो लालायित गरायो? आहा, म भेट्छु तिनलाई, गएर भेट्छु, तिनी को हुन्? हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बीचमा किन आई बसिरह्यौ? के तिमीलाई डर पनि लाग्दैन? यो घोर वनमा वन्य जन्तु, बाघ, हात्तीको पनि डर नमाने निर्धक्कसँग किन बसेकी? मैले थाहा पाएँ। बोली अर्कै गरेर बोल्ने श्री महादेव यिनै हुन्। हे ईश्वर, मेरो मनबाटै तपाईँलाई दण्डवत प्रणाम छ। तपाईँ को? यसरी बायाँ हातमा धनुष, दाहिने हातमा त्रिशूल, काँधमा धनुषको सर राख्ने ठोक्रो भिरेको, सर्पको गहना लगाएको, यस्तो डरलाग्दो रूप भएको तपाईँ को? हे सुन्दरी, मलाई देख्दा मात्र डर लाग्दछु। डर नमान, म शिकारी किराँत हुँ। तिमी को हौ सुन्दरी? हे किराती, म यहाँ बसेको धेरै वर्ष भयो। किरातिनी भएकोले बाघ, हात्ती केही को पनि डर लाग्दैन। तपस्या गरी बसेकी छु। किन र? किन मेरो बेली विस्तार सोधेको? त्यसै सुन्दरी, तिम्रो रूप कति सुन्दर, तिम्रो जीव डाल कति राम्रो। हे सुन्दरी, त्यसरी जीवभरि कपडा पनि पुरा नलगाएर, पाखुराहरूमा केही वस्त्र नलगाएर बस्दा तिमीलाई जाडो लाग्दैन? हामी किरातिनीहरूको भेषै यस्तो भन्ने थाहा छैन? भेषै यस्तो भएपछि किन जाडो लाग्नु? बरु तिमी त्यसरी सर्पको गहना लगाएर हिँड्दा रहेछौ, टोक्दैन? टोक्दैन सुन्दरी, यसले टोक्दैन। सुन्दरी, तिम्रा ती दुई आँखाको बीचमा आँखा जस्तो लाम्चो टीका, शिरमा मयूरको प्वाख र बासनादार फूल सिउरेकी सधैँ हँसीले कसरी पायो होली यति राम्रो रूप? यो संसारमा तिमी भन्दा सुन्दरी कोही छैन होला। भो भो पर्दैन अर्काको रूपको वर्णन गर्न। जाऊ आफ्नो बासमा, साँझ परिसकेको छ, देखा छैन, जाऊ। हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यही बसौ न है? ओहो, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, दुवैजना मात्रै यस्तो एक्लास वनको बीचमा बास बस्नु हुन्न? ओहो, कस्तो मजाको कुरा त! के हुन्छ त सुन्दरी, विश्वास गर न। लोग्ने मान्छेको पनि विश्वास गर्नु? त्यो पनि यस्तो एक्लास ठाउँमा? मान्दिन म त विश्वास। लोग्ने मान्छेहरूले राम्री राम्री स्वास्नी मानिस देखेपछि ओहो, सँगै बास बस्ने कुरा नगर है किराती, मैले भन्दिया छु। सुन्दै हुनुहुन्थ्यो श्री स्वस्तानी व्रत कथामा आधारित नाटक भाग 13। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू विनोद गिरी, दीपक कोइराला, सुनिता मालाकार, सुरवीर पण्डित, रमेश केसी, श्रीप्रसाद थापा, नरहरि थपलिया, दमन रूपाखेती र रेमन श्रेष्ठ। रेकर्डिस तथा ध्वनि सम्मिश्रण कृष्णराम मुल्मी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदन दास श्रेष्ठ।